समादरणीय भक्तवृन्द, दर्शकवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता जौतिल फूल लिएर उनै भगवती परमेश्वरी स्वस्थानी भगवतीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवत्यै नमो नमः। अथ सप्तमोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 7औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्याग गरेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनिहरू सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य मान्न थाले। उसै बेला अकस्मात आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत हावा चल्न थाल्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू सबैको के भयो, धुलो उडेर आँखामा परेर हेर्न असमर्थ भए, अर्थात् देख्न सकेनन्। यस्तै प्रकारले प्रभु वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कतिलाई भूमिमा पछारिदियो। कति रुन कराउन लागे, त्यस हुरीमा कोही परे, कसैको हात खुट्टा भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा लड्नु पर्यो। यसै गरी प्रभु कतिका मुख भूमिमा घोटिएर माटो खान थाले। उठ्न असमर्थ भएका जति रुन कराउन थाले। कति रक्षा गर भन्दै मरे, बाबा बचाऊ बचाऊ भन्दै कराउन लागे। यस्ता प्रकारले यज्ञमा उत्पाद भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराऊ, डराउनु पर्दैन भनेर सान्त्वना दिइसकेपछि चित्तलाई आकुल र व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भवको अप्रत्यक्ष भयो, अथवा भनौँ असम्भव कुरा आज प्रत्यक्ष भएर आयो भन्दै अत्यन्त भयभीत स्वरमा कराउन लागे। त्यसै बेलामा नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखेर हावा भन्दा पनि बेगले शीघ्रातिशीघ्र कैलाशमा पुगेर छिटै कैलाशमा पुगेर महादेवका चरणमा दण्डवत गरेर उभिरहे।
अनि महादेवले भन्नुहुन्छ, हे नारद, तिमी के कुरा भन्न आएका भन, किन मौन भएर उभिरहेका छौ। यस्तो शङ्करजीको आज्ञालाई सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गर्दछन्, हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर अथवा प्राणलाई के गर्नुभयो, त्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणाका सागर, पापिष्ठ दक्षले हजुरका विषयमा अनेक क्षुद्र वचनले हेला गरेर निन्दा गरेको सुनेर त्यो महादेव कहाँको देवता हो, त्यो त बहुलाप हो, त्यसलाई नडाकेर मेरो के नै हुन सक्छ र मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि मैले त्यसलाई बोलाउने होइन इत्यादि प्रकारका अत्यन्त दुर्वचन बोलेको सुन्दा सहन नसकेर अत्यन्त क्रोधले युक्त भएर भूमिमा आफ्नो गोडालाई प्रहार गरेर यज्ञको परिक्रमा गरे। कसैको पनि मुखतर्फ हेर्दै नहेरी केवल हजुरको नाम लिँदै अर्थात् शिव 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 भन्दै यज्ञाग्निमा हाम फालेर आफ्नो प्राणलाई माताजीले देह त्याग गर्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले अझैसम्म पनि डढाउन सकेको छैन, दग्ध गर्न सकेको छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे प्रभु, हे ईश्वर, यही कुरा बिन्ती चढाउनका निम्ति आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो प्रभु, अब कसो गर्ने। यति भनेर नारदजी उभिरहे। नारद मुनिका कुरालाई सुनेर महादेवद्वारा आज्ञा भयो, हे मुनि, तिमीले भनेको यो कुरा के सत्य हो त, के निश्चय नै हो त, कि सत्य होइन। शिवको यस्तो वचनलाई सुनेर नारदजीले भन्नुहुन्छ, हे जगदीश्वर, हजुरका सामुमा मिथ्या अर्थात् झुटो बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए हजुरलाई सत्य र असत्यको ज्ञात हुनेछ। नारदजीका त्यस्ता प्रकारका वचनलाई सुनेर ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकालेर दारा किटेर पाखुरा निमुड्दै नारदजीको सामुन्ने भई भन्नुभयो, अथवा नारदजीको सामुन्नेमा नै महादेवले भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ठ दक्षको विनाश नगरी मैले छाड्ने छैन, अब तिमी आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धामतर्फ गए। नारदजी गइसकेपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकालेर शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे जस्तै चर्को चर्को शब्द गरी भयङ्कर आवाज आउन थाल्यो। चतुःषष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली भगवती उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, अनि यस्तै प्रकारले कपाललाई फिजाएकी, हातमा भयङ्कर प्रकारको खड्गलाई धारण गरेकी, कहिले हाँस्ने कहिले जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्नेमा उभिएर के कति कामले मेरो आराधना गर्नुभयो भनेर बिन्ती गरिन्। अनि महादेवले अघि झैं अर्को जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वीलाई कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै प्रकारको ध्वनि निकाल्दै निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डम्बरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गर्न थालेछन् र भन्दछन्, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? वीरभद्रले भन्दछन् हात जोडेर, हे प्रभु, हे भगवान, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थनालाई सुनेर महादेवद्वारा आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ठ दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पारेर उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनेर डाकेको हुँ।
अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भएर दक्षको यज्ञलाई विध्वंस गर्नका निम्ति तत्कालै जाऊ। श्री महादेवको यस्तो प्रकारको आज्ञालाई सुनेर नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भएर मेघ गर्जे जस्तै गरेर सिंहनाद गर्दै पृथ्वी डोलायमान पार्दै साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे जस्तै क्रोधित भएर शिवको आज्ञालाई सिरोपर गरेर कैलाश पर्वतबाट उनीहरू हिँडे। तिनीहरूको चालामाला त्यो प्रकारको व्यवहारलाई देखेर पृथ्वीलाई भार थाम्नका निम्ति अत्यन्त कठिन भयो र थर काँपिन। 7 समुद्र छचल्किए, समस्त जीवहरू त्राही त्राही भए। दक्षको यज्ञमा पनि प्रभु अनेक किसिमका उत्पातहरू हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगोर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबैजना हाहाकार गर्दै यता र उता भाग्न थाले। स्त्री बालक बुढाहरू भाग्न नसकेर भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराएर त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे जस्तै गरेर दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्यगणसित परस्परमा युद्ध गर्न थाले, जुझ्न थाले। त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराएर 10 दिशातिर भाग्न थाले। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टा भाँचिए, कोही टाउको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परेर असहाय यस्ता प्रकारले भएर भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्नका निम्ति शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यस्त्र, देव्यस्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर गदा खड्ग मुसल नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथगण र विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र अथवा भनौँ शस्त्र अस्त्रहरूको प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसेर जति भेटे उतिको शिरलाई समातेर निमोठेर हात खुट्टा भाँचेर यस्ता प्रकारले गोडाको प्रहार गरेर मुर्कीको प्रहार गरेर देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षा कालको प्रचण्ड मेघ गर्जे झैँ गर्जेर सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे जस्तै गरेर सुकेका परालमा आगो लागे जस्तै गरेर दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठेर रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मांस लोच्न थाले, कसैको कोखमा प्रभु प्रहार गर्न थाले, कोही देवता भागे। यसरी दक्षका कोटि कोटि सेना र कोटि कोटि देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरेर अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी भगवान श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेनालाई अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिएर सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ गरेर एकै क्षणमा दक्षका अनेक सेनाहरू काटेर मारिदिए।
तिनमा कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्। यस्तो भयावह स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकेर भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरेर अन्य दैत्य दानवलाई समातेर अग्निकुण्डमा हवन गर्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारेर यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकेर भगवान श्री विष्णुले रातारात आँखा पारेर नागले झैं निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भएर बायाँ हातले पाञ्चजन्य शङ्ख बजाएर दाहिने हातले कौमोदकी गदा उठाएर संहार कालका रुद्र जाई लागे जस्तै गरेर वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय होस् कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको सहायतामा लागेर कठोर प्रकारको युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरेर खड्ग लिएर जाई लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुःषष्ठी योगिनी सबैले युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा अथवा 10 दिशातर्फ भागे। ए प्रभु, जब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे त्यो गदा वीरभद्रको छातीमा वज्रनत गयो अनि ती मूर्छा परि भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी त्यस्तै गरेर भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथमा के गरे शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडेर भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर बिन्ती गरेर पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनेर बिन्ती गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के गरौँ कसो गरौँ भनेर अन्योलमा परेका देखेर अत्यन्त क्रोधित भएर काल सदृश त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरी बेगली प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्टलाई सहन नसकेर नवद्वारबाट रगतको धारा बगाएर विष्णु मूर्छा परि ढले। उनी मूर्छित भइसकेपछि वीरभद्रले प्रलयकालको मेघ झैं गर्जन गरेर दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटि कोटि देवताहरूको संहार पनि गरे। वीरभद्र गर्जेको अथवा भनौँ वीरभद्रको भयङ्कर आवाज सुनेर गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउझिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनेर आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त प्रकारको के भयो, ठुलो भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे अनि कसैले टुपी समातेर पछारेर के गरे खड्गले प्रहार गरेर वध गरे, कसैलाई मुड्कीले प्रहार गरेर मारे, 64 योगिनीले पनि कतिलाई निमोठेर मारे। यस्ता प्रकारले विभिन्न प्रकारको त्यहाँ के हुन थाल्यो, ठुलो युद्ध हुन थाल्यो। कसैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो। मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञलाई विध्वंस पारेर देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखेर अत्यन्त क्रोधित भएर राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारेर सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनेर
सुदर्शन चक्र देखाए। भगवान विष्णुले भनेको त्यस्तो क्षुद्र वचनलाई सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाएछ। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचनलाई सुनेर विष्णु भगवान अत्यन्त रिसाएर वीरभद्रलाई लक्षित गरेर ताकेर सुदर्शन चक्रको प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे जस्तै गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। यसरी गइसकेपछि त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखेर नन्दी भृङ्गी भूतप्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकमा गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले गरेर मुख बाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखेर भगवान विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठतर्फ सरासर जाँदा भए। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधो नाम सप्तमोऽध्याय। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलं वः सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।